नेपाल भारत वार्ताको प्रसङ्ग फेरि चुलिएको छ। यसअघि लगातार चौथो पटक भारतबाट एकतर्फी नेपालको भ्रमण भइसकेको सन्दर्भमा अब नेपाली टोली वार्ताको लागि भारत जाने तयारीमा छ। माघको पहिलो साता दुई मुलुकबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको हुने बैठकको मोटामोटी समय र विषय टुङ्गिएको छ। यसपटकको वार्तामा एजेन्डा जे तय गरिए पनि नेपालको प्राथमिकता सीमा अतिक्रमण पछिको नक्सा विवाद मिलाउनु नै रहेको छ। नेपालले खास गरी लिपुलेक कालापानी विवाद, सीमा अतिक्रमण र इपिजी प्रतिवेदनलाई प्राथमिकतामा राखेको छ। नक्सा विवादलाई वर्षौंदेखि एजेन्डामा राख्नै नचाहेको भारत यसपटक भने जबरजस्त तयार भएको छ। भारत तयार हुनुको कारण पछिल्लो नेपालको अडान नै हो। अझ यसमा भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको चट्टानी अडान नै हो। प्रत्येक जस्तो सभा सम्मेलनहरूमा आफ्नो अभिव्यक्ति दिने क्रममा प्रधानमन्त्री ओलीले भारतसँगको कुनै न कुनै प्रकारको वस्तुगत विषयहरूमै बोल्दै आउनु भएको छ। भारतबाट भएको कालापानी क्षेत्र अतिक्रमणलाई प्रधानमन्त्रीले मूल एजेन्डा बनाउँदै आउनु भएको छ। प्रधानमन्त्रीले यसरी भारतसँग जोडेका कुराहरू भन्दै आउँदा जनताले अर्कै महसुस गर्दै आएका छन्। प्रधानमन्त्री स्तरबाटै नक्सा विषयलाई विशेष रूपमा पटक पटक उठाइँदै गर्दा अब चाहिँ घुमेको भूमि फिर्ता आउँछ भन्ने आश र विश्वास जनतामा बढ्दै गएको पाइन्छ। संसदभित्र र बाहिर प्राय सभाहरूमा प्रधानमन्त्रीले घुमेको भूमि फिर्ता गर्ने अठोट दोहोर्याइरहनु भएकोले पनि जनतामा विश्वास बढेको हो। भारतसँग जोडिएको विषयमा सरकारमा नभएका दलका नेताहरू नै बोल्न हिचकिचाइरहेका बेला बहालवाला प्रधानमन्त्रीबाटै यस्तो अभिव्यक्ति आउनु ठूलो कुरा हो। यसअघि प्रतिनिधि सभाको बैठकबाटै लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको नक्सामा राख्ने मात्रै होइन, तथ्य र प्रमाणको आधारमा फिर्ता नै ल्याउने बताउनुभएका प्रधानमन्त्री ओलीले फेरि राष्ट्रिय सभाको बैठकमा पनि त्यही अठोट देखाउनु भएको छ। भारतसँगको सम्बन्धलाई समानताको आधारमा नयाँ उचाइमा पुर्याएर खुलस्त वार्ताको माध्यमबाट विवाद सुल्झाउने प्रधानमन्त्रीको चाहना छ। यो चाहना अहिले प्रधानमन्त्रीको मात्र नभई सिङ्गो राष्ट्रको र सबै नेपाली जनताको नै भएको छ। यही चाहना बमोजिम प्रधानमन्त्रीको प्रस्तावलाई प्रतिनिधि सभाको यसअघिको बैठकले सर्वसम्मत पारित नै गरिसकेको छ। लिम्पियाधुरा, लिपुलेक क्षेत्रका विषयहरूमा प्रधानमन्त्रीले अडानको रूपमा राख्दै आउनु भएपछि कतिपयले प्रधानमन्त्रीको देखावटी खोक्रो राष्ट्रवाद भनेर आलोचना नगरेका पनि होइनन्। विषय राष्ट्रको साझा सम्पत्ति हुँदाहुँदै पनि पार्टीभित्रैबाट यस किसिमको आलोचनाको शिकार प्रधानमन्त्री बन्नुभएको थियो। भूमि फिर्ता नै ल्याउँछु भन्दा वार्ता गरेर त देखाऊ भनेर आएको चुनौतीलाई सहर्ष स्वीकार्दै प्रधानमन्त्री ओली भारतलाई वार्ताको एजेन्डामा नक्सा विवाद पार्न सफल हुनुभएको छ। सुगौली सन्धिपछि 146 वर्षसम्म लिम्पियाधुरा क्षेत्र नेपालले भोगचलन गर्दै आएको इतिहास छ। विगत 58 वर्षदेखि भने सो क्षेत्र भारतले कब्जा गर्दै आएको छ। कोरोना महामारीकै बहानामा अहिले नेपाल भारत सीमा नाका बन्द छ। यो पनि प्रधानमन्त्री ओलीकै अडानका कारण हो। यदि नाका बन्द नगरिएको भए कोरोना महामारीले नेपाल नराम्ररी प्रभावित हुन सक्थ्यो। नेपालको सार्वभौमिकताको सन्दर्भमा यो सधैँ बन्द होस् भन्ने नै जनताको चाहना छ। लामो समयदेखि ठप्प जस्तै रहेको नेपाल भारत राजनैतिक आवागमन, गुप्तचर संस्थाका प्रमुख, भारतीय स्थल सेनाध्यक्ष, भारतीय विदेश सचिव, भारतीय जनता पार्टीका नेता हुँदै अहिले परराष्ट्र मन्त्री स्तरमा हुन लाग्नुले वातावरण सङ्ग्लिएको रूपमा देखिन्छ। भ्रमण र वार्ता औपचारिकतामा मात्र सीमित हुनु हुँदैन। नेपाली नेतृत्वले विगतबाट पाठ सिक्नु जरुरी देखिन्छ। यदि प्रधानमन्त्री ओलीले संघीय संसदको दुवै सदनमा बोलेका कुरा सही साबित भएमा नेपालको इतिहासमै ठूलो उपलब्धि हुनेछ। माघको पहिलो साता नेपालका परराष्ट्र मन्त्रीको भारत भ्रमण सकारात्मक भएमा लगत्तै सरकार प्रमुख स्तरमा दुई देशबीच भ्रमण हुने सन्दर्भहरू देखिएका छन्। यसअघिका कुनै पनि द्विपक्षीय वार्ता र बैठक हेर्दा नेपाली नेतृत्व भारतीय गोटी मात्र हुने गर्थ्यो, वार्ताहरू एकहोरो हुने गर्थ्यो। अब भने दुईतर्फी हुने आशा बढेको छ। यी सबै सन्दर्भहरूले सकारात्मक रूप धारण गर्न सकेमा नेपाल भारत सम्बन्ध अहिले भन्दै आइएको जस्तै साँच्चीकै नयाँ उचाइमा जाने निश्चित छ। सधैँभरि भारतीयहरूको स्वार्थमा मात्र गोटी बन्दै आएको नेपाली नेतृत्वले अब क्रम भङ्ग गर्ने दिन आएको छ। यदि यसो हुन सकेमा अबको नेपाल भारत बीचको वार्ता वास्तविक वार्ता र नेपालको इतिहासमै पहिलो वार्ता हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो।